ल संपूर्ण सरमैहरूमा नमस्कार। आजको क्लासमा जानकारी गराउँछु शिक्षण विधिबाट। आजको चेप्टर रहेको छ शिक्षण विधि। यो शिक्षण विधिबाट आगमन विधि र निगमन विधि। आज म यो दुईवटा विधिहरूको बारेमा चर्चा गर्छु। सबभन्दा पहिला यहाँ बुझौँ आगमन विधि भनेको के हो र निगमन विधि भनेको के हो। यहाँ छन् टपिक आगमन विधि। आगमन विधिको पहिला जानकारी गराउँछु। आगमन विधिको बारेमा प्रयोग गर्ने व्यक्ति यो आगमन विधि को प्रयोग गर्ने व्यक्ति को हो फ्रांसिस बेकन हो। यो आगमन विधि को प्रतिपादक को हुन् यहाँ छन् फ्रांसिस बेकन। यहाँ दिएको छन् विभिन्न उदाहरण दिँदै सूत्र नियमतिर जान। यो आगमन विधिमा के हुन्छन् विभिन्न किसिमको उदाहरणहरू दिएर कहाँ जान्छन् सूत्रतिर नियमतिर जाने काम गरिन्छ। यसमा के हुन्छन् पहिला उदाहरणहरू दिन्छन् विभिन्न किसिमको बारेमा जानकारी दिएर पहिला के गर्छन् उदाहरण दिएर नियम सूत्रतिर जाने काम गरिन्छन् यो विधिमा। जस्तैमा गणित विषय हुन्छन्। गणित विषयमा के हुन्छन् विद्यार्थीहरूलाई डाइरेक्ट फर्मुला सूत्रमा बनाउन दिँदैन। सबभन्दा पहिला के गर्छन् सुरुमा विभिन्न उदाहरणहरू सिकाएर देखाएर विभिन्न उदाहरणहरूको परिभाषा दिएर त्यसको आधारमा के गर्छन् सिद्धान्तमा लैजाने काम गरिन्छ। त्यसैको आधारमा छन् विभिन्न उदाहरण दिँदै सूत्र नियमतिर जानु। अर्को रहेको छन् मूर्त अवस्थाबाट सुरु गरी अमूर्त अवस्थातिर जानु। यहाँ दिएको छन् मूर्त अवस्थाबाट सुरु गरेर अमूर्त अवस्थातिर जानु। अमूर्तको मतलब के हुन्छ मूर्त मूर्त हुन्छ जानेको, अमूर्त भनेको नजानेको। जानेको कुनै विषय वस्तु मानौ कुनै विषय वस्तु जानेको छ त्यो विषय वस्तु जानेको त्यो विषय वस्तुबाट जानेर नजानेको विषय वस्तुतिर लैजानु पर्छ। तब विद्यार्थीहरूले सिक्ने धेरै महत्त्वपूर्ण हुन्छ, सिक्नमा सजिलो हुन्छ। मानौ आज मलाई जान्नु छ पहिला गाउँ छन् जुन गाउँमा बस्छौ त्यो गाउँको बारेमा जानकारी गराउँछु। त्यो जानकारी गराएर अरू गाउँको बारेमा जानकारी गराउँछु। जस्तैमा मानौ नेपाल देश छ यो नेपाल देशको बारेमा के छन् यसको विशेषताहरू के छन् त्यो सबैको बारेमा जानकारी गराउँछु। अनि फेरि बेग्लै अर्को देशको बारेमा त्यसलाई लगेर सम्झाउनु पर्छ। यस्तै उदाहरण दिएर के गर्छन् विभिन्न विषय वस्तुहरूको बारेमा जानकारी गराउन सक्छौँ। यसमा के हुन्छ उदाहरणहरू दिँदै जानकारी गराउँछु। विशिष्ट अवस्थाबाट साधारण अवस्थातिर जान्छ। यो कस्तो हो विशिष्ट अवस्थाबाट सुरु गरेर साधारण अवस्थातिर जाने काम गर्छ। विभिन्न रुखहरूको उदाहरण दिँदै जङ्गलको बारेमा भन्छ। यो भइहाल्यो एउटा उदाहरण भइहाल्यो। मानौ विभिन्न रुखहरूको बारेमा जानकारी गराउने धेरै रुखहरूको बारेमा देखाउने के गर्छन् भ्रमण जस्तै हुन्छन्। विभिन्न किसिमको रुखहरू छन् त्यो रुखहरूलाई जनाउने देखाउने र लास्टमा एउटा जङ्गल भन्नु त्यो के भइहाल्यो यो आगमन विधि हो। अर्को कुरा छ जस्तै कुनै हिसाब बनाउँदा पहिला उदाहरण सिकाएर सूत्र नियम सिद्धान्ततिर जानुपर्छ। बालबालिकाहरूलाई कुनै म्याथ विषयको चेप्टरमा लैजाउनु भन्दाखेरि के गर्नुपर्छ त्यो चेप्टरमा पढाउनु छ मलाई जो चेप्टरको बारेमा विभिन्न उदाहरणहरू सिकाएर त्यसको विभिन्न किसिमको उदाहरणहरू देखाएर लास्टमा नियम सूत्रमा लैजाउनु पर्छ। अर्को छन् विभिन्न विषय वस्तुको अवलोकन गरी निम्नतिर जानुपर्छ नियमतिर जानुपर्छ। विभिन्न उदाहरणहरूलाई अवलोकन गरेर देखेर हेरेर सुनेर लास्टमा नियमतिर जानुपर्छ। अर्को छन् यहाँ आगमन विधिको फाइदाहरू के हो। आगमन विधिको फाइदाहरू के हुन्छन् यो सिकेपछि आगमन विधिको फाइदाहरू के हो। गणितीय हिसाब बुझ्न सजिलो हुन्छ। यो आगमन विधिको फाइदा के हो गणितीय हिसाबहरू बुझ्नमा सजिलो हुन्छन् कठिनाइ हुँदैन राम्रोसित बुझ्न कोसिस गर्छन्। विद्यार्थीहरू सक्रिय रूपमा सहभागी हुन्छन्। यसमा के हुन्छ विद्यार्थीहरू सक्रिय रूपमा सहभागी हुन महत्त्वपूर्ण मान्छन्। उदाहरण सिकाउँदाखेरि के हुन्छ विद्यार्थीहरू धेरै सक्रिय भएर देख्ने गर्छन् सुन्ने काम गर्छन्। कस्तो कस्तो उदाहरण दिँदैछन् त्यसमा सक्रिय बढी जनाउँछन्। अर्को छन् तर्क गर्ने र सोच्ने क्षमताको विकास हुन्छ। मानौ गणित विषयमा कुनै विषयको उदाहरण दिँदाखेरि विद्यार्थीहरू के हुन्छ ध्यानपूर्वक सुन्ने काम गर्छन् र त्यसमा छलफल गर्ने काम गर्छन् र तर्क वितर्क गर्ने काम पनि गर्छन्। त्यसै कारणले बढी सक्रिय हुन्छन् यसमा विद्यार्थीहरू। सिकाइ व्यवहारिक र अनुभवमा आधारित हुन्छ। के छन् सिकाइ व्यवहारिक र अनुभवमा आधारित हुन्छ। यो उदाहरण दिएर विद्यार्थीहरू सिकाउँदाखेरि के हुन्छ विद्यार्थीहरूलाई के हुन्छन् व्यवहारिक आफ्नो व्यवहारमा उतार्ने खालको हुन्छन् र अनुभव बढी बढ्छ। मानौ कुनै विषय वस्तुको बारेमा जानकारी गराउनको लागि त्यसको बारेमा विभिन्न किसिमको उदाहरण दिएर सिकाउँदाखेरि के हुन्छ
विद्यार्थीहरूले धेरै राम्रोसँग सिक्ने काम गर्छन् र त्यसले आफ्नो व्यवहारमा उतारेर अनुभवहरू बढाउन कोसिस गर्छन्। यो भइहाल्यो आगमन विधिको। विद्यार्थीले आफै नियम पत्ता लगाउँदा सिकाइ दिगो हुन्छ। मानौ गणित विषय हुन्छन् वा कुनै साइन्स विषयको बारेमा सिकाउँदाखेरि के हुन्छ, उदाहरण विभिन्न किसिमको दिएर सिकाउँदाखेरि त्यो आफैले फेरि के गर्छन्, आफैले उदाहरण बनाएर आफैले हेरेर आफैले गरेर आफैले अवलोकन गरेर सिक्छ भने त्यो सिकाइ के हुन्छ, धेरै दिगो हुन्छन्, धेरै दिनको लागि टिकाउ हुन्छन्। ल समस्या समाधान गर्ने क्षमताको विकास हुन्छ। यो आगमन विधिमा के हुन्छ, कुनै पनि समस्या आउँदाखेरि के हुन्छ, क्षमता बढी हुन्छ समाधान गर्नको लागि, किनकि पहिल्यै नै सिकेको हुन्छ विभिन्न उदाहरणबाट सिकेर के गर्छन्, आफूमा भएको क्षमताहरूको विकास गर्छन् र क्षमता विकास गरेपछि विभिन्न किसिमको समस्याहरूलाई के गर्छन्, समाधान गर्न सक्छन्। नयाँ ज्ञान प्रति जिज्ञासा र रुचि बढ्छ। उदाहरणहरूबाट सिक्दाखेरि के हुन्छन्, विभिन्न किसिमको जिज्ञासा बढ्छन् र समस्या समाधान गर्न रुचाउने काम गरिन्छन्। अर्को छन् समय बढी लाग्छ। यसमा के हो, आगमन विधिमा समय बढी लाग्छ, किनकि विभिन्न उदाहरणहरू दिएर सिकाउँछन्। नसिकेको कुरा फेरि अर्को उदाहरण दिनुपर्छ, नसिकेको फेरि अर्को उदाहरण दिनुपर्छ, त्यस्तै गरेर यसमा के हुन्छ, समय बढी लाग्छ। यो भइहाल्यो आगमन विधिको बारेमा। आगमन विधि भनेको के हो र त्यसको फाइदाहरू के थियो। अर्को छ निगमन विधि। यहाँ के हो, अर्को टपिक हो निगमन विधि। निगमन विधिको बारेमा के छन् अलि चर्चा गरिदिन्छु। प्रयोग गर्ने व्यक्ति को हो, अरस्तुत हो। यसको प्रतिपादन को अरस्तुत हो। अनि सूत्र नियम सिद्धान्तको प्रयोग गरी समस्या समाधान गरिन्छ। यो निगमन विधिमा के गरिन्छ, डाइरेक्टै सूत्र नियम सिद्धान्तमा गएर के गर्छन्, कुनै विषय वस्तुको समस्या समाधान गर्न कोसिस गर्छन्। यसमा डाइरेक्ट नियमको फर्मुलाको युज गरिन्छ, प्रयोग गरिन्छ। यस विधिमा सूत्र नियम सिद्धान्तको प्रयोग गरी कुनै समस्या वा घटनाको निष्कर्ष निकाल्न सक्छ। जस्तै वैज्ञानिकहरू हुन्छन्, कुनै सिद्धान्त प्रतिपादन गर्छन्, त्यो सिद्धान्तको आधारमा कुनै घटनाहरू कुनै समस्याहरूलाई के गर्छन्, डाइरेक्टली समाधान गर्न सक्छन्। जस्तै गणितीय हिसाबहरू हुन्छन्, त्यो गणितीय हिसाबहरूलाई के गर्छन्, डाइरेक्टली फर्मुला मार्फत सिकाउन कोसिस गर्छन्, डाइरेक्टली फर्मुलामा राखेर निकाल्न सक्छन्। यहाँ दिएको छन् एउटा सामान्य सत्य नियम सिद्धान्त सूत्रको प्रयोगबाट समस्याको समाधान गरिन्छ। मानव वैज्ञानिकहरूले कुनै एउटा सत्य नियम निकालेको हुन्छन्, कुनै सिद्धान्त बनाएको हुन्छ, त्यो सिद्धान्तको आधारमा के गर्छन्, कुनै समस्या घटनाहरूलाई के गर्छन्, समाधान गरिन्छ। त्यो सत्य एउटा बनाएको हुन्छ, एउटा सिद्धान्त बनाएको, त्यो सिद्धान्त नियमको आधारमा चल्ने कोसिस गर्छन्। यसमा निगमन विधिमा यसमा सामान्यबाट विशिष्टतिर जान्छ। त्यहाँ निगमनमा आगमनमा के थियो, विशिष्टबाट सामान्यतिर जान्थ्यो, अनि यसमा सामान्यबाट विशिष्टतिर जाने काम गरिन्छ। यसमा छन् अमूर्तबाट मूर्ततिर जान्छ। त्यसमा थियो मूर्तबाट अमूर्ततिर, अनि यसमा छन् मूर्तबाट अमूर्ततिर। यसमा के छ, नजानेको तिरबाट जानेकोतिर जान्नुपर्छ। नजानेको डाइरेक्टली फर्मुला युज गरेर नजानेकोतिर लग्नुपर्छ। अनि अमूर्तबाट अमूर्ततिर त्यही हो। अर्को यसको छ निगमन विधिको फाइदाहरू के छन्, त्यसको फाइदाको बारेमा के छन् जानकारी। यहाँ स्मरण शक्तिको वृद्धि हुन्छ। भोकन्ते याद गर्ने रट्ने खालको हुन्छन्। यो रट्दाखेरि के हुन्छ, यो मानसिक हुन्छन्, यो वृद्धि हुन्छ धेरै। त्यसैले भनेको छु स्मरण शक्तिको वृद्धि हुन्छ, सोच्ने क्षमता बढी हुन्छन्। याद गर्दाखेरि रट्दाखेरि के हुन्छ, जुन वृद्धि हुन्छ त्यस दिमागको वृद्धि धेरै हुन्छ। समस्या समाधान गर्न सजिलो हुन्छ। यहाँ दिएको छन् नियम हुन्छन्, डाइरेक्ट फर्मुला युज गर्दाखेरि के हुन्छ, समयको बचत हुन्छ। डाइरेक्ट कुनै पनि घटनाहरूलाई निष्कर्ष निकाल्न सक्छन् र समस्याहरूलाई समाधान गर्न सक्छन्। अर्को छन् समयको बचत हुन्छ। यसमा के हुन्छ, समयको बचत हुन्छ। डाइरेक्ट सिद्धान्त नियममा कुनै घटनालाई कुनै विषय वस्तुहरूको मान निकाल्दाखेरि त्यसमा के हुन्छ, डाइरेक्टली नियममा राख्दाखेरि समयको बचत पनि हुन्छ। कुनै पनि समस्या छिटो समाधान गर्न सक्छन्। त्यसमा के हुन्छ, कुनै पनि समस्याहरूलाई छिटै समाधान गर्न सक्छन्। ठुलो समूहमा शिक्षण गर्न उपयुक्त हुन्छन्। यो ठुलो ठुलो समूहहरू हुन्छन्, एउटा मानव हल हुन्छन् वा कुनै विश्वविद्यालयको ठुलो मञ्च हुन्छ, त्यहाँ यो नियम प्रयोग गर्न धेरै उपयुक्त हुन्छ, किनकि डाइरेक्ट निकाल्न सक्छन्। बढी विद्यार्थीहरूमा पढाउँदाखेरि कुनै काम गर्दाखेरि उदाहरण दिएर त सिकाउन सक्दैन बढीजनामा,
एकजना दुईजना हुँदाखेरि के हुन्छ उदाहरण दिएर सिकाउन राम्रो हुन्छ तर ठुलो विद्यार्थी संख्या छन् ठुलो हल छन् त्यहाँ डाइरेक्ट फर्मुला युज गरेर सिकाउन सक्छौँ गणित र विज्ञानको समस्या समाधान गर्न सरल हुन्छ यो निगमन विधिको कारणले के हुन्छ गणितीय हिसाबहरूमा जुन विज्ञान साइन्सको सिद्धान्तहरू हुन्छ त्यसहरूमा यो धेरै उपयुक्त हुन्छ विद्यार्थीलाई नियम अनुसार समस्या समाधान गर्न सहयोग गर्छन् विद्यार्थीहरूलाई के हुन्छ नियम अनुसार कुनै समस्या समाधान गर्नमा धेरै महत्त्वपूर्ण मद्दत गर्छन् यो भइहाल्यो आगमन विधि र निगमन विधिको बारेमा जानकारी अब म अर्को टपिकको बारेमा जानकारी गराउँछु